नेपाल र चीन बीच 1414 किलोमिटर लामो सिमाना जोडिएको छ। पूर्वमा ताप्लेजुङदेखि पश्चिममा दार्चुलासम्म फैलिएको सिमानामा चीनसँग खासै सीमा विवाद छैन। नेपाल र चीन दुवै पक्षले सीमा विवाद नभएको स्वीकार पनि गरिरहेका छन्। तर समय समयमा नेपालका हिमाली जिल्लाका भूभाग चिनिया अतिक्रमणमा परेका खबरहरू आइरहन्छन्। यतिबेला हुम्ला जिल्ला नाम्चा गाउँपालिकामा पर्ने लाप्चाको ललुङ सीमा क्षेत्र चिनिया अतिक्रमणमा परेको चर्चा नेपालमा भइरहेको छ। चीनले उक्त क्षेत्रमा 11 भवन निर्माण गरेको छ। नेपाल र तिब्बत दुवैतर्फका स्थानीयले गौचरणको रूपमा प्रयोग गर्ने उक्त सीमा क्षेत्रमा चिनिया पक्षले भवन निर्माण गरेपछि सीमा अतिक्रमणको विषयले चर्चा पाएको हो। परराष्ट्रविद प्राध्यापक डाक्टर लोकराज बराल सीमा सुरक्षाको निम्ति सरकारले सिमानामा निगरानी बढाउनु पर्ने बताउनुहुन्छ। एकदम विकट क्षेत्रमा कहाँ के भइरहेको हुन्छ, अनकन्टा क्षेत्रमा कति बेला को आयो, कसको भूमि कता छ भन्ने पनि सायद नभएर हुनसक्छ होला। बोर्डरलाई रेगुलेट गर्ने, व्यवस्थापन गर्ने, राम्रो बनाउने, चुस्त बनाउनको लागि हो। त्यसैले मैले समस्या आयो भने त्यो दुईवटा कमिटी छ, कोअर्डिनेसन कमिटी, त्यसलाई सक्रिय बनाउनुपर्छ, त्यसैले समाधान गर्छ। त्यसलाई म्यान्डेट दिनुपर्छ तल, त्यो भने सिमानाको कुरा अब समस्या त आइरहन्छन्, त्यसलाई त्यसरी हल गर्नुपर्छ। चीनसँग सिमाना जोडिएका नेपालका हिमाली जिल्लाहरू दार्चुला, हुम्ला, गोरखा, रसुवा, सिन्धुपलाञ्चोक र दोलखाबाट पनि सीमा अतिक्रमणका खबरहरू आउने गरेका छन्। तर चिनिया पक्ष आफूले नेपालको भूमि अतिक्रमण गरेको भन्ने कुरा स्वीकार गर्दैन। नेपालको सार्वभौमसत्ता र क्षेत्रीय अखण्डताको आफूले सधैँ सम्मान गरेको र नेपालको भूमिमाथि अतिक्रमण गर्ने कार्य कहिले नगरेको चिनिया दाबी छ। सीमा संरक्षणको लागि सरकारले स्थानीय प्रशासन र स्थानीय समुदायलाई जागरूक बनाउनु पर्ने सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाइ छ। मुख्य कुरो स्थानीय जनतालाई सरकारी तर्फबाट त्यो एरियाको सीमा रेखा कहाँबाट गुज्रन्छ, कसरी गएको छ भनेर नबुझाउनु, नसम्झाउनु नै दुर्भाग्य कुरा हो। सीमाको रक्षा गर्ने कुरो त स्थानीय जनताको हो। सीमामा कुनै ख्याच खुच्चो भयो भने सबभन्दा पहिले जानकारी पाउने त्यही सीमाको बासिन्दाले हो, अनि सीमाको बासिन्दाले पदाधिकारीलाई भन्छ, स्थानीय निकायलाई, स्थानीय बासिन्दालाई, गाउँपालिका, नगरपालिकालाई। हुम्लाको ललुङ सीमा क्षेत्रमा लामो समयदेखि हराइरहेको नेपाल चीन सिमानामा अवस्थित सीमा स्तम्भ भेटिएको छ। उक्त सीमा स्तम्भको आधारमा नेपालको भूमि अतिक्रमण गरेर चीनले भवन निर्माण गरेको नगरेको निर्कोल गरिनुपर्दछ। भारतद्वारा अतिक्रमित नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई लिएर नेपाल भारत सीमा विवाद चुलिएको समयमा चीनले पनि भूमि अतिक्रमण गरेको खबर आउनु दुःखद छ। यसर्थ आफ्नो भूमि बाह्य अतिक्रमणबाट जोगाई संरक्षण गर्न सरकार संवेदनशील र चनाखो हुनै पर्दछ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ।